क्वेश्चन नंबर 9 सम्म भयो ल 10 बोर्डमा आउने क्वेश्चन 10 हेर त खोइ त मेट्ने नै छैन ल जनकजी भाइ मेट्ने नै छैन मेट्ने नै छैन बरेला हल्का सा घुमाएँ छ नि क्वेश्चन नंबर 10 लेखो त बाबु 1.2 ग्राम magnesium is treated with 1.2 gram magnesium is treated with 100 ml H2SO4 solution. After reaction, it is diluted. After reaction, it is diluted to 500 ml solution. 10 ml of this diluted solution requires 8 ml decimolar F is equal to 1.25 sodium carbonate solution for complete neutralization. The molarity of H2SO4 solution is to 1 0.5 0.25 गरौँ त के छ ल्यापटपमा क्लियर छ एकदम फर्स्ट क्लास क्लियर छ आशीष कार्की डेन्जर न्युमेरिकल क्लास रमेश बुरा 9 को पनि भन्नुस् न ल रमेश बाबु बुझ्यो भने 9 पनि यस्तै गर्नुहोस् राजीव निरौला यु आर लुकिङ ड्याशिङ टुडे विथ हेयर कट पढाइमा ध्यान नदे यी कुराहरुमा पनि ध्यान दे 1.25 हो बाबु अविरल पढेल 1.25 हो फर्स्ट आन्सर निकाल्ने विराज पढेल तर रङ आन्सर हो आशीष कार्की पनि रङ हो रविन नेपाल पनि रङ सिजन अधिकारीले 2.5 भन्ने अप्सनमै छैन
ल अहिलेसम्म निकाल्ने मनीष देखियो एकजना। अब के गरौँ? उसको करेक्ट आन्सर हुनुपर्ने मेरो विचारमा बी हो। मनीषले कति भने थियो खोइ? ल सुलभ गुप्ताको बी देखिया छ। सूरज कुमार शाह सर 9 नम्बर। सूरज कुमार शाह यो बुझ, सेम स्टाइल हो। अब म सोल्भ गरौँ कि मेटौँ भन, के चाहन्छ? वेट, आशिष इताङले वेट गर्न भनेको छ। ओके ल आशिष इताङ भयो भने भन्नु बाबु, तबसम्म क्वेसन एक्सप्लेन गर्छु। हेर क्वेसन के भनेको छ हेर त। 1.2 ग्राम के लियो मैग्नेशियम, यसमा मिक्स के कर दियो 100 ml H2SO4। अब यसको स्ट्रेन्थ थाहा छैन। अब यसलाई के गर्ने त? डाइल्युट गर्ने। डाइल्युटेड टु कति? 500 ml सल्युसन है। 500 ml सल्युसन। यो 500 बाट कति तान्यो? फ्रम दिस कति? 100। 500 बाट कति तान्यो? 10 ml। 10 ml ले कतिलाई न्यूट्रलाइज गर्छ त? 8 ml डेसिमोलर है। F = 1.25 सोडियम कार्बोनेट सल्युसन भने यसको मोलारिटी निकाल। हेर यसको के निकाले रे? मोलारिटी भनेको व्हाट? यही त क्वेसन हो, सिम्पल कुरा। आशिष ताङ भयो, सोल्भ गरौँ। आशिष के गरौँ? आशिष बढौँ अगाडि। आशिष ताङको लागि वेट गर्दै थिएँ, तबसम्म क्वेसन बुझ्नलाई सर्टकट लेखेँ। खोइ आशिष ताङ कहाँ हरायो बाबु तिमी? राजीव निरोला त गर्दैछु, उसले भनेको थियो वेट गर्नलाई, त्यसैले वेट गरेको हो आशिषको लागि। अब हेर काम फिनिस। अब बोर्डमा आएर फेरि रिपिट हुँदैन। फेरि भन्छु एकछिन अझै अर्कोचोटि। हेर अस्ति भने थिएँ नि म्याथ, के भने थिएँ याद छ? 1 + 1/1 + x पुच्छरबाट गर्ने सेम कुरा हो। त्यो मुखैले आन्सर आउँछ। यो +2 को लागि, +2 बोर्डको लागि मोस्टली दिए 5 मार्क्स क्वेसन। +2 बोर्डले दिन्छ 5 मिनेट, के अरे 12 मिनट टाइम। यो क्वेसनको लागि 12 मिनट टाइम दिन्छ, ग्रुप बी मा सुक्छ। पुल्चोकले टाइम दिन्छ 2 मिनट। +2 ले पाना खर्च हुन्छ 1 पाना मिनिमम। हामीले खर्च गर्दैन 2 देखि 3 लाइन। बुद्धि छ भने त पाना नै चाहिँदैन, क्याल्कुलेटर खाली बटन थिच्ने आन्सर निकाल्ने। अब कसैले एउटा पहिला क्वेसन बुझ। 1.2 ग्राम मैग्नेशियम लियो, 100 ml H2SO4 खाली। यसको स्ट्रेन्थ थाहा छैन। अब यसले के गर्छ? खान्छ केही एसिड बच्न जान्छ। कसरी बुझ्ने बच्न जान्छ? किनकि लास्टमा लु खाइरहेको। अब यसलाई डाइल्युट गरेर पुर्याइदियो 500। 5 बाट कति तान्यो? 10। 10 ले कतिलाई न्यूट्रलाइज गर्छ? 8 ml डेसिमोलर। हेर त, यो हो V1, आँखा बोर्डमा V1। यसलाई के बनाउने? N1। m छ भने फर्मुला यो m बराबर कति भइहाल्छ? 2m। र V1 N1 बाई V2 गर्ने बित्तिकै यसको स्ट्रेन्थ आउँछ। अब हेर 8 2 16 सभा 20 बाई 10 2/10 यो n/5 आउँछ। यो क्याल्कुलेटरको काम हो के, पानासँग काम होइन। 10 ml को स्ट्रेन्थ n/5 निकालेको नबुझ्ने जो छ त्यसले यसरी गर्ने। V1 N1 बराबर V2 भनेको 10 N2 वाट आफै आउँछ। यो बुझ्या छ ले च्याट। अब नलेख्ने, नबुझ्नेले लेख्ने। प्रनिश काफलेले के भन्छ? फर्स्ट लाइनबाट मात्र निकाल्न मिल्दैन। यसको मतलब प्रनिशले कुरै बुझ्दैन, भूकन्ते सिस्टम जाने जस्तो लाग्यो। आरती सुवेदीले छैन। के छैन? सिधै छैन। के छैन? प्रब्लम छैन, बुझेको छैन। अब हेर त, यसबाट के बुझिन्छ? तिमीहरू कस्ता +2 मा पढ्छौ? 12 क्लास पढेको भइसक्यो 1.5 वर्ष है।
सोच न 12 क्लास जब यो बोर्डको क्वेसन यो घुमाउरो क्वेसन होइन पेल्ने क्वेसन त आज सुरु हुन्छ रियल मेरिट भनेको 11 नम्बरदेखि सुरु हुने यो त 10 के अरे 12 क्लासको बोर्डकै हो हलको क्वेसन आरती सुवेदी भर्खर जोइन भएको हो के सर्ता लाठी बुद्धि छैन नि त तिमीलाई अब त्यसको जिम्मेवारी पिएमा थोप्छौ हामीमा थोप्छौ भर्खर जोइन भएको लाइट गएको त्यो हामीलाई भन्दा के फाइदा तिमी भर्खर जोइन गर्यौ के अरे कति भइसक्यो भन त 4:12 अब तिमी भने 4 बजे हाल फेरि बच्छ टाइम एन्ड टाइड वेट फर नन अब यो कुराहरू बुझाउने तिमीलाई सकिँदैन हामी जस्तो गरिब देशको समस्या यो त्यसैले अनलाइन क्लास फर्स्ट आएन जबकि बेस्ट हुन्छ अनलाइन क्लास क्वेसन क्लियर गराइदिनु न एक पटक प्रवीण कार्की बाँकी भएको एसिडको नर्मलिटी आयो है सर हो ल सोने अब यो भन्दा बढी क्वेसन के क्लियर पार्ने मजाले लेखिदिया जसले यति राख्यो रिएक्सन पछि यति बना यसबाट यति तान्ने यसले यति खायो अब चाहिँ क्लियर के पार्ने यति गरेर पनि क्लियर तिमीलाई छैन त्यो सोच कस्तो ठाउँमा परेको होला यही कारणले भनिरहन्छु के जुन मैले नेपालमा फर्स्ट टाइम जुन मैले प्रोग्राम ल्याएको छु सुपर थ्योरी यही कारण बोर्डको फर्स्ट हुन्छ यहाँ आएर के बुझ्दैन यो सबै कुराहरू सुरुदेखि भन्नु बुझ्नुपर्छ यसको लागि इक्विभ्यालेन्ट वेट ल्याएर यो n/5 नबुझ्ने कोही छ त्यसले मात्र च्याट लेखेर त अगाडि बढ्यो n/5 आएको भन्दिन राजीव निरोला त च्याटमा पनि क्वेसन सोधिरहन्छ अब मनिष बराललाई हेऱ्यो लाटा 5 चोटि लेख्छ बुझ्छ कस्ता बिकु फला तिमी मनिष बराल राम्रो ल्यापटपमा दुईटा मान्छेको नाउँ अट्छ तिमीले 5 चोटि बुझ्छ लेख्छ त्यो एउटाको मात्रै अट्यो अरूको जवाब कसरी दिने कसले भनेको थियो राजीव निरोलाले भनेको थियो n/5 कसरी भयो रफ पनि गर्दैन रफ गरेर यो हो v1 जसरी लेखेर HTML n1 2 into 1.5/10 बराबर v2 भनेको 10 n2 बराबर 5 this into this by this गरेर n/5 आउँछ गुणा भाग गरेर देखाउनु मात्रै बाँकी रह्यो राजीव निरोला चारो भन्ने बुझ्यो अब मिथुन सर 10 ml चाहिँ कुन सल्युसन हो 10 ml कुन सल्युसन हो हेर मिथुनलाई नाम छ मिथुन चक्रवर्तीको चेला है 0.2 ग्राम मैग्नेशियम एसिड ट्रिट गर्यो रिएक्सन उठ्दै त्यही जान्छ नि आफ्टर रिएक्सन पछि डाइल्युट गरिदियो 10 ml अफ दिस डाइल्युटेड एसिड यो डाइल्युटेडबाट 10 ml तानियो त्यसले यति खायो ल तिमीलाई चाहिँ त्यो प्र्याक्टिकल गरेर गराउँदैन क्या तिमीको कलेजमा मिथुन यो 10 ml भनेको कुन हो ए 500 बाट तानेको हेर 10 ml को स्ट्रेन्थ यो भने त 500 ml को पनि स्ट्रेन्थ के रहन्छ सेम अब मैले सल्युसन कति गरेको छु एउटा वर्ड त लेखेको छु 500 ml यो पहिलो लाइन स्टार्ट भयो हेर्नु 0 0 गयो कति आउँछ 100 ml 1 n यसको नाम के भयो अनरिएक्टेड एसिड पहिलो लाइन फिनिश अब यहाँ यसको स्ट्रेन्थ कति भयो यो 500 बराबर कति 100 ml भने अब हेर यसको स्ट्रेन्थ थाहा छैन यो भन्दा प्रिभियस क्वेशन नम्बर 9 मा के थियो थाहा छ यसको स्ट्रेन्थ थाहा थियो यो पहिलो लाइन यो हुन्थ्यो दोस्रो लाइन अब स्ट्रेन्थ थाहा छैन त दोस्रो लाइन यो हुन्छ मैग्नेशियमको इक्विभ्यालेन्ट वेट कति 12 हेर यही लेखिदिन्छु 12 ग्राम मैग्नेशियमले कति खान्छ भन त 1000 ml 1 n एसिड खान्छ 1.2 ले कति खाला हेर्नु मुखले कति आउँछ 100 ml 1 n एसिड यसको नाम के हुन्छ रिएक्टेड एसिड तल देखिदैन होला देखियो हल्का क्यामेरा ल अब क्लियर छ देखियो यहाँसम्म कसैलाई प्रब्लम दुईटा लाइन लेख्या हो अनि रिएक्टेड तो टोटल कति थियो होला दिस प्लस दिस यहाँ आयो देयरफोर टोटल एसिड कति हुनु पर्छ 200 ml 1 n यो बुझ्यो यहाँसम्म नबुझ्ने को छ भन त नबुझ्नेले मात्रै लेख सबले जे पाइ त्यही लेख्छ राम्रो क्लास चाहन्छौ डेन्जर क्लास चाहन्छौ बुझ्ने क्लास चाहन्छौ भने हामी जे इन्स्ट्रक्सन दिन्छौ त्यो फलो गर मिथुन यादवले बुझ्यो सर 10 ml चाहिँ कुन सल्युसन हो
यो डाइल्युटेड 500 बाट है लेखा छ नि 500 बाट फ्रम 510 ml लिएको यहाँसम्म बुझ्यो मिथुन राजीव निरौला चारभन राजीव निरौला बुझ्यो सर ओके मिथुन यादव मनीष बराल अनरिएक्टेड वाला सर ल मनीष बराल है अनरिएक्टेड वाला के तिमीलाई गाह्रो भयो 1.2 ले 100 मा एसिड खायो त्यसलाई डाइल्युट गरे कति 500 त 500 मा एसिड छ मतलब रिएक्सन पछि यो अनरिएक्टेड बुझ्न गाह्रो हुन्छ भने रिमेनिङ एसिड बुझ को बराल थियो है यसलाई अनरिएक्टेड गाह्रो लाग्छ भने के बुझ रिमेनिङ एसिड अझै गाह्रो लाग्छ के बुझ एक्सेस एसिड भन्नु अनरिएक्टेड भन्नु रिमेनिङ भन्नु मिनिङ इज सेम यसरी सोचेर म अहिले पीएफ स्टुडियोमा छु घरबाट हिँड्ने मान कति पैसा गोजीमा थियो थाहा छैन इमेजिन गर मैले ट्याक्सीमा तिरेमान एकछिनको लागि 200 रुपैयाँ अब फेरि घर गए घरमा जाँदा फेरि गोजीमा हेर्छु 200 रुपैयाँ छँदैछ यसको मतलब मसँग कति थियो होला टोटल 400 त्यही कुरा आएको अनि रिएक्टर कति 100 रिएक्टर कति 100 त कति हुनुपर्छ त 100 प्लस 200 अब 200 बुझ्दैन रुपेन्द्र सर के ले शर्मा होला रुपेन्द्रले के भन्छ 200 ml कसरी हो अब हेर अब यसको लागि कुनै टेन्सन छ हेर त अनरिएक्टेड 100 रिएक्टेड 100 त टोटल कति थियो होला अनरिएक्टेड को मतलब गोजीमा 100 रिएक्टेड को मतलब खर्च गरेको 200 कति थियो होला 400 सिम्पल कुराहरु बुझ्दैन ए रुपेन्द्र कुन कलेज पढा बाबु मलाई त सर नेपालको हरेक कलेज थाहा छ रुपेन्द्र एसएचएआर मात्रै देखियो ल्यापटपमा शर्मा होला ओ त्यही बुद्धि छैन अब फेरि कलेजको नाम मैले पढिन अरूले सुन्ला भनेर तिम्रो कलेजमा गएर त मैले क्लास पनि एक दिन ल्याएको थिएँ भाषण दिएको थिएँ लास्ट इयर हेर उले के भन्छ 1.2 लाई स्या चाहिन्छ अरे अब एउटा कुरामा भन्छु यार रुपेन्द्रलाई एउटा एक्जाम्पल दिन्छु मलाई आज एउटा सामान किन्न 100 रुपैयाँ चाहियो है अनि मैले सामान किने 100 को नोट उलाई दिए तर उले मलाई फिर्ता 60 रुपैयाँ दियो यस्तो हुन सक्छ कि सक्दैन भन त रुपेन्द्र कन्सेप्टै छैन हे त तिम्रो कलेजहरु त एमबीबीएस मा टप गरेको कलेज हो विनिता सुवेदी मेरो चेली छ त्यहाँ ठुलठुलो फोटो छ तेरो कलेजमा हुन सक्छ त हो बस त्यही कुरा हो यो 100 मात्रै दिया हो नि त जस्तै मैले एउटा सामान किन्नु छ के 100 रुपैयाँमा किने 100 को नोट पनि दिए कसलेलाई उल्टै मलाई 60 रुपैयाँ फिर्ता दियो हुन सक्छ कि सक्दैन हुन सक्छ किन मैले किनेको सामानको प्राइस थियो 100 रुपैयाँ नेपाली मैले उलाई दिएको 100 रुपैयाँ आइसी 100 को 160 भयो त 100 खर्च भयो 60 ले दिनु परेन यही गफलाई यहाँ बुझ 1.2 ले 100 ml खान्छ तर कुन खान्छ 1 एम यहाँ रे रुपेन्द्र 1.2 ग्राम म्याग्नेसियमले 100 ml 1 एम खान्छ यहाँ 100 ml स्ट्रेन्थ छैन मान यो 2 एम होला यसको स्ट्रेन्थ यो भन्दा बढी होला तब न बाँकी रहन्छ सिधै भन्छ 100 ml खायो अनि बच्यो कसरी यसको स्ट्रेन्थ थाहा छैन नि यसको मतलब के बुझा लजिकली यस भन्दा यसको स्ट्रेन्थ बढी होला अब बुझ्यो रुपेन्द्र अगाडि बढाऊ फेरि हाम्रो क्लासमा जो बुझ्दैन उ नेपालमा कहीँ बुझ्न सक्दैन हाम्रो इच्छा के रहन्छ एक एकलाई बुझाएरै छोडौ अब रुपेन्द्रले त्यही ध्यान दिने जब काठमाडौँ पढ्न आउँछौ नि कोचिङ बस्ने हामी कहाँ पढ्ने पीएमा पीएले पढाउने तिमीलाई त्यति बेला 4 घण्टा हो हामीले तिमीलाई आफ्नो होस्टेलमा यसरी पढाइदिने डिटेलमा 8 घण्टा एकचोटिमा नाम निकाल्ने ग्यारेन्टी हो ल रे रुपेन्द्रले बुझ्यो भन्यो अब अगाडि बढाऊ 100 कति भयो 200 हुनु पर्ने यहाँ 200 हुनु पर्ने तर नभएर कति दियो छ 100 त यो भयो v1 यो भयो के त n1 बराबर के भइहाल्छ 200 त यो s2 निस्केन अरे s2 मैले अब यहाँ नलेखेको बुझ्दैन भने s2 बराबर कति आउँछ 2n 2n बराबर कति हो 1m आन्सर ल रुपेन्द्र हेर सिद्धियो 200 ml 1n हुनु पर्ने है मैले के लेखेँ यहाँ गोलमाल गरे 200 ml 1n हुनु पर्ने तर क्वेशनमा 200 नदिएर कति दिएको छ 100 ml त यसको n2 कति होला हेर्छौ नि this into this by this 2n आयो
तर हामीलाई 2n मा सोधेको छैन, मोलारिटी सोधेको छ m मा, 2n भनेको 1 मा सिधै। हेर त एक एक पेजमा गरेको प्रब्लम एक दुई लेख सिकाउनु पर्यो भने ल्याङ्ग्वेज लेख्दैन, तर बटन थिच्ने हो क्याल्कुलेट आन्सर निकाल्दिनु प्लिज। अब म मेटौँ, मेटौँ। ओके अब हेर यसलाई मैले मेटेँ। एकजनाले के भनेको थियो, सर 9 नम्बर भन्नु न, 9 मा के थियो ध्यान दिऊ, यहाँ के थियो भन्नु त, यसको नाम थियो x, यसको स्ट्रेन्थ दिएको थियो कति, सेमी नर्मल। तर यो क्वेसन चेन्ज भइसक्यो, 10 भाले हामी 9 मा कन्भर्ट गर्छौँ, डाटा फरक छ, स्टाइल बनाएको सेम। हेर अब यहाँ के हुन्छ त, यो x हो, कुन थाहा छैन। त फर्स्ट स्टेप यो ठीक थियो, अब सेकेन्ड स्टेप यो हुन्छ कि टोटल यो कति आयो 100, यो n/2 गरेपछि कति आउँछ हेर्नु नि यसमा। अब यहाँ त घट्दैन, यो सेकेन्ड स्टेप, यो टोटलबाट यो घटाइदियो भने रिएक्टेड आउँछ, रिएक्टेड यति यति आयो, 1000 ले कति आयो, इक्विभलेन्ट वेट आयो। यसरी बुझ्नु बाबुले, कहिले सोधेको थियो 9, हल्का मैले हिन्ट दिएँ, खाली प्रोसिड्युर भनेको हो, अरु केही होइन। ल मेट्न भनेको थियो, मैले मेटेँ। ल अबको हेडिङको नाम हो टेस्ट भनेको स्पेशल क्वेसन नम्बर 11। 1 मिनट सिरियस हुनु मलाई। ग्रुप ए मा के थियो भन त, 2 मार्क्स क्वेसन +2 बोर्डले सोध्छ, त्यसको लागि न्युमेरिकल मैले 1 देखि कति गराएँ 6। 1 र 2 मा के थियो, इन्टर कन्भर्जन, 1 युनिटबाट अर्को लान आउँछ कि आउँदैन। 3 र 4 मा के थियो, डाइल्युसन, v1 n1 v2 n2 गर्न आउँछ कि आउँदैन, एप्लाई गर। 5 र 6 के थियो, भोकन्ते छ कि बुझन्ते छ है, मिनिङ एप्लाई गर्न आउँछ कि आउँदैन। 6 टा क्वेसन थियो ग्रुप ए को लागि। 7, 8, 9, 10 कसको भयो, ग्रुप बी को लागि। अब जब पहले क्वेसन आइदिन्छ इन्ट्रान्समा, अब यो के भयो, इन्डियन एमएससी, जापानिज एमएससी, पुल्चो, केयु सबमा हल्को आयो, पहिला जस्तै भइहाल्यो। अलि युनिक आइदियो स्पेशल भने यसरी क्वेसन हुन्छ। अब यसमा 2-3 वटा म गराइदिन्छु, आज भोल्युमेट्रिकलाई बाइ बाइ गरिदिन्छु। लेख क्वेसन, 100 ml देसी नर्मल sodium chloride solution is treated with 100 ml decimolar silver nitrate solution. Silver nitrate solution. Full stop. The normal concentration of resulting solution with respect to nitrate ion is, लगाऊ त तर आन्सर निकाल्छ। हाम्रो ल्यापटपमा क्लियर छ, एकदमै क्लियर। ल आशिष कार्की मिलायो, वेल डन। फर्स्ट मिलाउने आशिष कार्की हो, राइट पनि आन्सर हो। मैले अप्सन दिएको थिएन, अप्सन दिइहालौँ। 0.1 नर्मलिटी भनेको थियो, n 0.01 n 0.5 n 0.05 n। अब अप्सन पनि आयो, एबीसीडी। आयुष भूषाल को रॉन्ग आंसर हो, रुदीप श्रेष्ठ को रॉन्ग हो, आशिष कार्की को राइट हो। बाँकी त फास्ट आइरहेछ, पढ्ने भ्या छैन, सबको रङ हेरिरहेको छु। राइट हो, शरीक को रङ, मनोज थापा रङ। अब राइट आन्सर भनिदिउ, लेख्नै परेन र, राइट आन्सर भयो। अब जसको डी आयो त्यसले च्याट नलेख्ने, किन उसले बुझेको रहेछ।
जसको डी आएन त्यसले हेर कहाँ रङ भयो, 1 मिनट टाइम दिएँ अझै भएन, हामी गरिदिनु पर्छ। जब जाँचको स्ट्यान्डर्ड क्वेसन आउँछ नि पेल्ने, यस्तो यस्तो खालको क्वेसन आउँछ, यस्तो यस्तो खालको क्वेसनको सल्युसन हुन्छ कतिमा थाहा छ? बुद्धि छ भने 1 लाइनमा फिनिस हुन्छ आन्सर, 1 लाइनमा। तर 1 लाइनमा अबैले त बुद्धि छैन होला, त बुद्धि दिनु पर्यो। त्यो बुद्धिको नाम के भयो? रफ वर्क। कन्सेप्ट क्लियर छ, बुद्धि छ, 1 लाइनमा फिनिस छैन त पहिला बुद्धि दिउँ। सल्युसन गरौँ, सुरु गरौँ। सृजन पौडेल हिजो बेलुका सोधेको क्वेसन हो सर यो त। कसले सोधेको मलाई के थाहा बाबु? बाबुले मलाई सोध्या हो कि के भन्यो? सृजन पौडेल ए मलाई सोध्या हो, ल ठिकै छ, मिल्न गयो। हामीले क्वेसन टाइप डेभलप गरेका छौँ, त्यसैले भनेको छु नि तिमीहरूलाई, तिमी नेपालमा जहाँबाट पढिरा होला लोकल ठाउँमै पढ्नुपर्छ। जस्तै चितवन विद्यार्थी चितवनै पढ्नुपर्छ। तर के छ, जति भने पनि जो मान्दैन काठमाडौँ आउँछ पढ्नु, त्यो चाहिँ 10 क्लासको विद्यार्थीको तिमीहरूको जुनियर छ। हामी कहाँ भन्नु ग्यारेन्टी हो पुल्चोक नाम निस्किने, एमबिबिएसको नाम निस्किने ग्यारेन्टी हो। हामी कहाँ बस्नु पर्यो? जो बाहिर पढ्यो जस्तै बाबुहरू 12मा पढिरहेछ, आउने बेलामा आउने, बस्ने कहाँ? हामी कहाँ। पढ्ने पिए 100% ग्यारेन्टी। यहाँ 4 घण्टा त्यहाँ 8 घण्टा प्र्याक्टिस गराउनु। रमेश बुढाले भन्छ केमिस्ट्री एउटा राम्रो बुक, पिएको बुक बेस्ट हो बाबु, त्यति भए पनि पुग्छ। यो के गरौँ? कोही बोल्दैन, सोल्भ गरौँ। वेट भनेको छ फेरि, अब वेट गर्न भन्दा मैले गरेँ। बोर्ड हेर, फेरि रिपिट हुँदैन है, तिम्रो बच्चा त हेर्दैन के रिपिट। बोर्ड हेर, कति विद्यार्थीले यसरी गर्छ। 100 ml N/10 NaCl is treated with silver nitrate ले के प्रोडक्ट दिन्छ? नर्मल कन्सन्ट्रेट रिजल्टिङ सल्युसन का प्रोडक्ट के भन्छ? AgCl PPT सोडियम नाइट्रेट। यो त रिएक्सन सबलाई थाहा छ। यो रिएक्सन लेखेर गर्छ नि, रङ त भन्न मिलेन, तर यो रिएक्सनको काम छैन। किन छैन? नर्मल कन्सन्ट्रेसन अफ रिजल्टिङ सल्युसन विथ रेस्पेक्ट टु नाइट्रेट आयन भनेको छ। त नाइट्रेट आयन कहाँ छ? 100 ml N/10 NaCl मा छ, नाइट्रेट छैन। रिएक्सनको के काम? केही काम छैन। सिधै नाइट्रेट बनाएर हेर्ने र यो हो रियल सिल्भर नाइट्रेट। टुक्रेर के दिन्छ? Ag प्लस प्लस NO3 माइनस। यो बुझ है, यो बुझ्यो 1 लाइनमा आन्सर आउँछ। यसलाई त 1 मोल भन्ने हो भने यो कति हुन्छ? 1 मोल। यो कति हुन्छ? 1 मोल। तर तिमीलाई त नर्मालिटी निकाल्नु छ, त मोलमा काम छैन, केमा लानु पर्यो? ग्राम इक्विभ्यालेन्ट वेटमा। यो 1 ग्राम इक्विभ्यालेन्ट वेट भन्ने हो भने यो पनि कति हुन्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेट। यो पनि कति हुन्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेट। बुझ्यो? यो भनेको कति हो? 1000 ml 1 n हो भने यो पनि कति हुन्छ? 1000 ml 1 n। यो के हुन्छ? 1000 ml 1। क्वेशनमा के दिएको छ? यो डिवाइड बाइ 10 100 ml, यो पनि डिवाइड बाइ 10 n/10। यो पनि के हुन्छ? 100 ml n/10। यो पनि के हुन्छ? 100 ml m/10। यसरी गरिदिएर प्र्याक्टिस गराइदिए, रफ गराइदिए भने दिमाग खुल्छ के डेभलप हुन्छ। यो जसले बुझ्छ यस्ता यस्ता क्वेसन 1 लाइनमा फिनिस। ल र 1 लाइनमा फिनिस। 12 को जाँच दिन 95% ल्याउँदै हुँदैन। 1 मोल ले टुक्रे पच्याउन जाँदा कति दिन्छ? 1 मोल 1 मोल। यसलाई 1 ग्राम इक्विभ्यालेन्ट वेट मान्ने किन? 4 प्लस। यो पनि कति दिन्छ? 1 ग्राम इक्विभ्यालेन्ट सिल्भर नाइट्रेटले 1 ग्राम इक्विभ्यालेन्ट सिल्भर आयन दिन्छ, 1 ग्राम इक्विभ्यालेन्ट नाइट्रेट दिन्छ। यो 1 ग्राम इक्विभ्यालेन्ट वेट भनेको हो 1000 ml। यो हो 1000 ml 1 ले कति दिन्छ? 1000 ml 1 n सिल्भर आयन दिन्छ। कति दिन्छ? 1000 ml 1 n नाइट्रेट आयन दिन्छ। क्वेशनमा दिएको छ 100 ml n/10। यो पनि कति हुन्छ? 100 n/10। यो कति हुन्छ? 100 n/10। यो रफ वर्क नबुझ्नेले मात्र च्याटमा लेख, किन यो बुझ्दैन, यो बुझ्दैन। सन्देश सुवेदी, मैले अस्ति फोन गरेको उठाउनु भएन सर, बाबु बिजी थियो होला। अब के छ, सबैको घरमा नेट छ हेर, मेरोमा वाइफाईमा मोबाइल हुन्छ, चार्जमा हामी हुन्छौँ, माथि किचनमा खाना गएको हुन्छ, कति बेला के हुन्छ। साधन सुवेदीले होस्टेलको नाम, यस्ता पर्सनल कुरा पर्सनल फोनमा गर्ने, व्हाट्सएपमा गर्ने, च्याटमा गर्ने। ल यो बुझ्यो? यो भन्छु त्यो बोल्दैन, नचाहिने कुरा लेख्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वेट गर। त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त हो नि बाबु, तिमीले भनेको कुरा त लेख। यो नबुझ्ने को छ त्यसले च्याट लेख त। यति बुझ्यो?
नबुझ्ने कोही छ छैन है ल अब बोर्ड बोर्ड मुखैले NaCl सिल्भर नाइट्रेट कन्सन्ट्रेसन विथ रेस्पेक्ट टु नाइट्रेट हेर त यहाँ चार्ज कति छ +1 होइन -1 जतिकै यो छ त्यतिकै 100 ml M/10 कै सिल्भर आयो त्यतिकै 100 M/10 त्यसलाई के त नाइट्रेट आयो नर्मलिटी त यहाँ भनेको कति हुन्छ n हुन्छ म डाइरेक्ट लेख्छु र एक लाइन के लेख्छु 100 ml N/10 नाइट्रेट आयन लेख्न मिल्छ यसले कति नाइट्रेट देला त डाइरेक्ट त्यति लेख्न पायो कि पाएन यो बुझ्नेले डाइरेक्ट त्यति लेख्न पाउँछ यो बुझ्छ है अब हेर 100 मा 100 मिसाइदियो भने कति हुन्छ त 200 N2 अब सिद्धो दिस इन्टु दिस बाई दिस गर आन्सर आएन N2 कति भयो 0.05 विथ रेस्पेक्ट टु नाइट्रेट आयन हेर सोल्युसन हुने हो यो एक लाइनमा पुल्चोक भनेको एक लाइन हो कि एक लाइन तर बुझिनु पर्छ अब मेरो तर्फबाट यो सल्भ भयो यो बुझिया छ कि छैन त्यो भन्नु फास्ट ऋषिकेश पढेल अब के गर्ने छ ऋषिकेश यो बुझ्यो त के गर्ने केही गर्नु परेन सिधै ऋषिकेश पढेलले बुझ्यो बुझे सर ओके क्रिजल पनेरु जस्ट रिपीट वन टाइम सर तिमीहरु सुतिरहन्छ है घरमा आफ्नै घरमा त बस्या टेन्सन के छ सुतिरहन्छ दौडेर पानी खान गइहाल्छ सरकार आइरहन्छ है बुद्धि जने मोराहरुको कसरी इन्जिनियर बन्छ अहिले भर्खर हेरेनौ कस्तो ठुलो पुल उद्घाटन हुँदै भत्क्यो अस्ति बाढीमा तिम्रो त्यस्तै इन्जिनियर बन्ने मोराहरु देश डुब्छ क्रिजल पनेरुले भन्यो 200 आको बुझेन आमा जारे क्रिजल यिनीहरु कहाँ पर्छ होला हेर्दै क्रिजलले त 100 ml के हाल्यो NaCl सल्युसन अर्को 100 ml के हाल्यो सिल्भर नाइट्रेट सल्युसन त फाइनल भोल्युम कति हुन जान्छ 200 हुँदैन त 200 कहाँबाट आयो भन्छ जारे डेन्जर केटाहरु सन्देश सुवेदीलाई चित्त दुख्यो भन्छ इन्जिनियर होइन ठेकदार त ठेकदारमा घुस खाने इन्जिनियरै त हो नि तब त यो हाल छ हाम्रो देशमा इमानदार कहाँ छ र 1% होला क्लियर भयो अबको नयाँ क्वेशन हेर सेम क्वेशन अब ट्विस्ट के हुन्छ र यहाँ त नाइट्रेट एक ठाउँमा थियो यहाँ थिएन अब के हुन्छ यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ है त्यसको नाम हुन्छ क्वेशन नम्बर 12 दिउँ ल दिउँ भनिसक्यो 1 मिनट भनेको छ दुर्गेश ल दुर्गेश सानो गर है केटा हो दुर्गेश दुर्गेशले भन्छ स्क्रिनशट लिहाले मेटाइदिनु एकजना बाबुले के भन्छ हेर कस्ता विद्यार्थी छन् सर यसलाई 1N मा किन नलगेको हेर यो 1N नै त हो नि हैन 1N मा लागेको भए कति हुन्थ्यो 10 ml बाइ 200 बिहारले के भन्यो सर यसलाई 1N मा किन नलानु भएको गुना गर्नु नै भनेको 1N मा गयो कि आफै गयो लानै परेन त्यो अर्थ ल अब यसमा टाइम पास नगरौँ लेख नम्बर 12 सेम स्टाइल लेख त 100 ml JC normal आइडिया छैन यो केटाहरुलाई क्वेशन नम्बर 12 100 ml JC normal NaCl solution is mixed with 100 ml decimolar CaCl2 solution. Full stop. The normal concentration of resulting solution with respect to
chloride ion is 0.10 N, 0.15 N, 0.20 N, 0.25 N. हेरौँ कसले आन्सर निकाल्छ फास्ट। सुरेन्द्र को करेक्ट आन्सर देखियो अहिलेसम्म। विराज पौडेल पनि करेक्ट हो। मनोज थापा रङ। अब राइट रङ हेर्ने हो सबैको च्याट। 300-400 हेर्न मिल्दैन। घोषणा गरिदियो आन्सर। आन्सर हो बी। जसको आन्सर बी आयो त्यो बाबु नानीले केही नलेख्ने च्याटमा। मेटौं कि गरौं? जनिसहरू रङ अनुपको राइट। अब राइट रङ नभनौ, तिम्रो लेख्न बन्द गरे छ। गर्नु भने बोर्ड हेर। मेट्दा हुन्छ दिपेन्द्रले भन्छ। ल हेर बोर्ड हेर। विथ रेस्पेक्ट टु क्लोराइड छ। क्लोराइड कहाँ छ? यहाँ पनि छ, त्यहाँ पनि छ। यो सल्युसन हेर, Na को चार्ज प्लस, Cl को चार्ज माइनस। त 100 ml N/10 NaCl ले 100 ml N/10 Na प्लस पनि दिने, 100 ml N/10 क्लोराइड पनि हुने। त्यसैले म डाइरेक्ट लेखे 100 ml N/10 क्लोराइड। यो कहाँबाट आयो? फ्रम NaCl। कसैको मनमा होला 1 N मा किन नलगेको? यो 1 N त हो नि, 0 0 गयो त 10 ml 1 N। अब यर्को जुन छ नि, यो त अगाडि रफ गरेको थियो, अगाडि सेम हो। त्यसैले यो बुझ्यो। अब यो बुझ्न टाउको दुखायो। यसको रफ कर। म कोसिस गर्छु बुझाउन, तिमीहरू पनि कोसिस गर बुझ्न। हेर, बुझेन भने घोक्नु होला। Ca2 प्लस प्लस 2 क्लोराइड। यसलाई 1 मोल मान्ने हो भने, यो 1 मोल हो भने यो कति हुन्छ? 1 मोल। यो कति हुन्छ? 2 मोल। मतलब 1 मोल क्याल्सियम क्लोराइड कन्टेन्स 1 मोल क्याल्सियम आयन एन्ड 2 मोल क्लोराइड आयन। तर हामीलाई केमा लैजानु छ? नर्मालिटीमा। मोलले दिँदैन, इक्विभ्यालेन्टले दिन्छ। यसलाई 1 मोल भनेको कति ग्राम इक्विभ्यालेन्ट वेट? हेर, चार्ज कति हुन्छ? +2। यो 1 मोल CaCl2 भनेकै के हो? 2 ग्राम इक्विभ्यालेन्ट वेट CaCl2। यो चार्ज यो पनि कति हुन्छ? 2 ग्राम इक्विभ्यालेन्ट वेट। यो कति हुन्छ? कसैले मिलाउ त? यो जसले मिलायो बेस्ट विद्यार्थी हो। यो 2 क्लोराइड कति ग्राम इक्विभ्यालेन्ट वेट लेख्ने? यो जसले लेख्छ त्यसको कन्सेप्ट क्लियर छ। Everybody, good evening. तपाईहरुको जुन कम्पेक्स स्कलरशिप को डिटेल नोटिस PA को फेसबुकमा छ। कलेजहरुको रेसेन्ट र्याङ्किङ पनि छ, इन्डियन गभर्नमेन्टले निकालेको। र तपाईहरुलाई जुन एपियरिङ क्यान्डिडेटले कलेजबाट बनाउनु पर्ने चिठीको जुन स्याम्पल पनि छ, कलेजहरुको लिस्ट पनि छ। तपाईहरुले मिलाएर भर्नु होला। र केही तपाईहरुले नबुझेमा तपाईहरुले PA को हेल्प डेस्क एनी टाइम तपाईहरुलाई बिहान 8 बजेदेखि 5 बजेसम्म साँझ खुला छ। त्यो हेल्प डेस्कको फोन नम्बर तपाईहरुले PA मा अन्त फोन गरेर धेरै डिस्टर्ब नगर्नुहोस्, मेसेन्जरमा धेरै क्वेशन नसोध्नुहोस्। एभ्री डिटेल तपाईको इन्डियन एम्बेसी सँग सम्बन्धित यो नम्बरमा फोन गर्नुहोस्। 01 यो नम्बरमा फोन गर्नुहोस्। यो PA हेल्प डेस्क हो। PA हेल्प डेस्कमा फोन गर्नुहोस्। तपाईहरु
ले त्यहाँबाट हेल्प पाउनुहुन्छ। एक कल मात्रै फोन गर्नुभयो भने तपाईलाई के छ भने धेरै कुराहरू नागरिकता ट्रान्सलेट गर्नु छ, कतिको नागरिकता छैन, जन्म दर्ताबाट पनि गराउनु छ, उहाँहरूले सबै हेल्प गर्नुहुन्छ। तपाईहरुले नागरिकताको फोटो खिचेर उहाँहरूलाई व्हाट्सएप यो फोन गरेपछि उहाँले नम्बर दिनुहुन्छ, व्हाट्सएप भाइबरको नम्बर दिनुहुन्छ, अनि तपाईहरुले चाहिँ व्हाट्सएप भाइबरमा नागरिकताको फोटो खिचेर पठाइदिनु भयो भने उहाँले ट्रान्सलेट गरेर पनि पठाइदिनुहुन्छ, फर्म भर्ने व्यवस्था पनि गरिदिनुहुन्छ। तपाईहरुले आत्तिनु पर्दैन, उहाँले सबै सिकाइदिनुहुन्छ। सम्पूर्ण सोलुसन यो नम्बरमा छ। र अनि त्यसपछि तपाईहरु जो पिए मा पढेका विद्यार्थी हुनुहुन्छ, तपाईहरुले इन्डियन एम्बेसीमा जोले फर्म भर्नुहुन्छ, तपाईहरुलाई इन्डियन एम्बेसीले लिने सिलेबस भनेको सीबीएसई सिलेबस हो। तपाईहरुले अहिले पढिरहनु भएको एचएससीबी सँग रिलेटेड छ। आईओई को सिलेबसमा र इन्डियन एम्बेसी को जुन सिलेबसमा केही कुराहरू फरक छ। त्यो कुराहरू तपाईहरुलाई हामी 20 गतेसम्म फर्म भर्ने डेट छ, अनि 22-23 गतेदेखि हामी तपाईहरुलाई यो रेगुलर क्लास बाहेक एक्स्ट्रा टाइममा हामी तपाईहरुलाई पढाइदिन्छौँ। त्यति बेला तपाईहरुले पैसा लाग्दैन, एक्स्ट्रा पढेको फ्री अफ कस्टमा तपाईहरुले पिए मा त्यो कुराहरू पढ्न पाउनुहुन्छ। स्पेशली केमिस्ट्रीमा इन्डियन एम्बेसीको कोर्स धेरै छ र स्पेशली अर्ग्यानिक केमिस्ट्री मोरलेस आईओई मा अलि कम छ र इन्डियन एम्बेसीमा होल छ। त्यो चीजहरु तपाईहरुलाई पढाउनु पर्छ। एक हप्ता 10 दिन जति तपाईहरुलाई केमिस्ट्रीको कोर्स छ, अनि 2-4 लेक्चर तपाईहरुलाई चाहिँ म्याथमेटिक्स छ। फिजिक्स एक लेक्चर 2 घण्टाको लेक्चर भयो भने फिजिक्स पुग्ला, र इंग्लिशमा चाहिँ 4-5 लेक्चर इंग्लिश चाहिन्छ। र त्यति गरिदिएपछि तपाईहरु पनि आईओई को त पढि नै रहनु भएको थियो, इन्डियन एम्बेसीलाई पनि पर्फेक्ट हुनुहुन्छ र तपाईहरु एक्जाम दिन राम्रो गर्नुहुन्छ। र त्यसले गर्दाखेरि तपाईहरुले जतिले फर्म भर्नुहुन्छ त्यतिलाई हामी 20 गतेतिर तपाईहरुलाई इन्फर्म गरेर कहिलेदेखि क्लास भनेर हामी एक्स्ट्रा टाइम बोलाउँछौं। त्यो एक्स्ट्रा टाइम आइदर बिहान 11 बजेदेखि 1 बजेसम्म हुन सक्छ, और तपाईहरुलाई चाहिँ 2 देखि 1 बजेदेखि 3 बजेसम्म हुन सक्छ। त्यो टाइम हामी मिलाएर बोलाउँछौं। त्यसमा चाहिँ तपाईहरुले क्लास लिएर आफ्नो एक्जाम राम्रो गर्नु होला। अरु केही बुझ्नु पर्यो भने ठ्याक्कै तपाईहरुले फोन गर्ने यसमा हो, यसमा गएर फोन गरेर बुझ्नुस् है। तपाईहरुलाई जे चाहिन्छ उहाँले पुरै हेल्प गर्नको लागि हामीले भनेको छौं, टिमै राखिदिएको छौं। उहाँलाई अलिकति आइडिया पनि छ, इन्डियन कलेजहरुको बारेमा आइडिया भएको टिम राखिदिएको छौं। त्यो भएर तपाईहरुलाई चाहिँ धेरै सजिलो हुन्छ। ल मैले भन्नु यति नै हो। तपाईहरुले चाहिँ यसबाट चाहिँ भरपुर फाइदा लिनु होला। हस्, धन्यवाद। ल अब हामी फर्कौं केमिस्ट्रीमा। यसको कति भन्यो भन त? एउटालाई हेर यहाँ कति लेख्ने हो भन त? 2 एकदमले 4 लेखेको छ कुशल दवाडी हो। हेर यही कुराहरु तिमीहरु बुझ्दैन। र त्यो रुल के हो? 2 ग्राम इक्विभ्यालेन्ट वेट, 2 ग्राम इक्विभ्यालेन्ट वेट। यो पनि कति हुन्छ? 2 ग्राम इक्विभ्यालेन्ट वेट। किन? 1 ग्राम इक्विभ्यालेन्ट वेट always combines with 1 ग्राम इक्विभ्यालेन्ट वेट to give 1 ग्राम इक्विभ्यालेन्ट वेट। So 2 ग्राम इक्विभ्यालेन्ट वेट gives कति? 2 ग्राम इक्विभ्यालेन्ट। यो पनि कति हुन्छ? 2 नै हुन्छ। किन? हेर यहाँ 1 into 2 भयो, यहाँ 2 into 1 हुन्छ। किन? चार्ज 1 छ नि त। विद्यार्थीले यही बुझ्दैन, घोक्ने कोसिस गर्छ। यो नम्बर सारे हलाला मेटौँ म। सारो भने नम्बर मेट्थ्यो चाँडो सारो त। प्लिज हेल्प दिस। मैले मेटेँ है त। अब सिरियस हो भाइ। म यो 1 मोल भनेको हैन, यसको मद्दतबाट लिइरहेको छु। कति हुन्छ भन त? 1000 ml 1 m। 1 मोल भनेको 1000 ml 1 m। तर म यो डाइरेक्ट लेखेँ किन मलाई नर्मली केमा लानु छ? 2 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 2000 ml 1 m। यो डाइरेक्ट रिलेसन हेर। यो लिइन किन? मतलबै छैन, सोधेकै थिएँ। के भन्न खोजेको? 1000 ml 1 मोल मोलर CaCl2 ले कति दिन्छ? 2000 ml 1 n क्लोराइड आयन दिन्छ। यो हो मेन। यो बुझ्यो कि बुझेन? हेर यहाँ हेर देखाएको छु। 1 मोल भनेको यति लिए, 2 ग्राम भनेको यो लिए। किन यस्तो गरे? किनकि डाटा के छ? m मा छ। हेर अब यहाँ हेर त, यो 100 डिवाइड बाइ 10, m/10 डिवाइड बाइ 10। यो पनि के हुन्छ? 200 ml n/10।
है। यो नबुझ्ने जो छ त्यसले मात्र च्याट लेख्नु होला। अब यति बुझ्छ नि डाइरेक्ट गरे यहाँ यो एम दिने बित्तिकै फर्मुला आएर 2 छ नि 2 ले गुणा भयो कति आयो भने त 200 ml यो 200 भयो n भाइ 10 डाइरेक्ट विद्यार्थीले के गर्छ यहाँ पनि 2 ले गुणा गरिदिन्छ फेरि यो क्लोराइडले पनि 2 ले गुणा गरिदिन्छ त्यो बुद्धि हुँदैन विद्यार्थी कुरा बुझ्यो अगाडि बढाउँ ल बुझ्यो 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 भनेको छ ल अब बुझ्यो भने काम सिद्धियो एउटा एम मा अर्को एन मा किन एउटा एम मा किन के हो क्वेशन दिएको त्यसैले एम मा भयो यो एन मा किन हामीलाई सोधेको एन मा यो क्वेशन मा दिएको युनिट लिएको मलाई निकाल्नु पर्ने युनिट यहाँ लिएको अब यति बुझ्ने मान्छेले डाइरेक्ट यो कति आयो 200 ml n/10 क्लोराइड आयन यो भनेको के हो फ्रम CaCl2 स्ट्रेंथ सेम छ भोल्युम जोडिन्छ यो कति हुन्छ 300 ml n/10 क्लोराइड यो हो V1 N1 तर 100 मा 100 जोड्यो भने फाइनल भोल्युम कति हुन्छ 200 यो N2 वाट त्यसैले N2 बराबर कति भयो 0.15 with respect to chloride ion आंसर ल सारौं त फास्ट गरौं त पहिला सार्ने के बुझ्न बल्ल कुरा गर्ने टाइम छैन यस्तै स्पेशल कुराहरु गर्नु छ भने फास्ट फास्ट गर यसले इन्डियन एमएससी कुरा हो एउटा यसमा इन्डियन एमएससी एउटा क्वेशन सिकाइदिन्छ नयाँ कुरा चाहिँ प्लस मा सुनेको हुँदैन त्यो पनि आज भ्याउँछ कि भ्याउँदैन फास्ट त्यो क्वेशन नम्बर 14 मा पुग्छ 13 सम्म त फुलचोकै स्पेशल कुरा हो देवेन्द्रले मेटौं सर अर्कोले भन्छ टोटल भोल्युममा कन्सन्ट्रेसन हेर्नु पर्दैन टोटलमा कन्सन्ट्रेसन कसरी हेर्ने त्यही त निकालेको भोल्युम कति भयो 100 + 100 200 कति कन्सन्ट्रेसन त्यही त थाहा छैन तिमीलाई कहाँ थाहा छ त्यही निकाल्नलाई हेर्नु पर्दैन त्यही हेर्नलाई त निकालेको n2 यो n2 भनेको के भयो त यसलाई डिभाइड गरे आन्सर ल ल हामीले मेटे है त अब आएर फेरि म दिए क्वेशन नम्बर 13 गरौँ त लेख 100 ml देशी नर्मल HCl सल्युसन क्वेशन कति भयो 13 solution is treated with 100 ml देशी normal HCl solution is treated with 75 ml देशी मोलर NaOH solution 100 ml देशी normal HCl solution is treated with 75 ml देशी molar NaOH solution full stop the normal concentration of resulting solution with respect to salt formed is options are 0.014 n 0.028 n 0.042 n 0.056 n हम ऐसे को मल्टीपल हो into 1 into 2 into 3 into 4 आप ल है with respect to salt formed हो साइलेन्स अहिलेसम्म एकजनाको पनि राइट आन्सर आएको छैन एउटा हेरेको थिएँ कि भाइहरूले मनोज थापाको राइट छ ल
फास्ट फास्ट आइरहेछ, नाम नहेर्दै उडिहाल्छ ल्यापटपबाट। करेक्ट आन्सर हो सी, जबकि 95% आन्सर निकाल्छ ए। अब जसको सी आयो बुझेर आयो, हामीले केही भन्नु परेन हो, त्यो बाबु नानीले च्याटमा लेख्ने। जस्तै प्रमेश बुझ्या रहेछ, आदित्य बुझ्या रहेछ, विराज बुझ्या रहेछ। सर with respect to salt form, जसको सी आयो हामीले केही भन्नु परेन, आफै ज्ञानी विद्यार्थी हो। जसको सी आएन एकचोटि सोच, हामीले गर्नु पर्यो कि मेट्नु पर्यो? आइसीसीआर स्कलरशिप बारेमा भन्नु न सर। त्यो त पछि पहिला फर्म भरेपछि भन्नुहुन्छ सरहरूले। आइसीसीआर मा स्कलरशिप बढी दिन्छ, महिनाको कति 30,000 रुपैयाँ दिन्छ रे। मेटौँ यो गरम गरम मेटौँ ल बोर्ड हेर। फेरि यसको लागि बुद्धिको नाम के भयो? रफ वर्क। यो के भयो? सल्युसन। बुझ्यो भने कन्सेप्ट क्लियर छ, एक लाइनमा फिनिश। तर रफ वर्क पहिला हेर। दिसमस HCl treated with this much NaOH के भनेको छ? विथ रेस्पेक्ट टु साल्ट NaCl प्लस के हुन्छ? यो के हो हेर, 1 मोल, यो पनि 1 मोल, यो पनि 1 मोल बन्ने। यो सोधेको छैन, मतलब आएन, नेग्लिजिबल अमाउन्ट। नर्मालिटी भनेको छ, हेर्छ नर्मालिटी, यो पनि नर्मालिटी। त्यो एम ला एनमा लाने डाइरेक्ट आउँछ। यो 1 मोल भनेको कति हो? 1 ग्राम इक्विभ्यालेन्ट वेट। ले कति खान्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेट। ले कति दिन्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेट। यसको अर्थ के भयो? 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl is treated with 1 gram equivalent weight of NaOH to give 1 gram equivalent weight of salt. तर क्वेशनमा हेर त, 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति हुन्छ? 1000 ml 1. यसले कति खानु पर्छ? यो पनि के हुन्छ? 1000 ml 1. कति दिनु पर्छ? यो पनि 1000 ml 1. यहाँसम्म कसलाई केही टेन्सन छ? त्यसले च्याटमा लेख। यहाँसम्म छैन भने क्वेशनमा के दिएको छ हेर, 100 ml N/10, 100, यो पनि N/10। ले कति खाला? यो पनि 100 ml N/10 नै खाला। तर क्वेशनमा छ त छैन नि? but only 75 ml N/10 is given. But only 25 N/10 is given. So it is limiting reactant. यो क्वेशनमा के छ? 12 क्लासको भोल्युमेट्रिक एनालाइसिस, 11 क्लासको लिमिटिङ रिएक्टेन्ट दुईटै जोड दिएको छ। त हेर्छौ, अब यति बुझ्ने मान्छेले अब डाइरेक्टली मुखले आन्सर आउँछ। 100 ml N/10 लाई ट्रिट गरे यति, नर्मालिटी भने त एनमा लाने। त 100 ml N मा किन लाने? यो बराबर यो हुन्छ के, 100 N/10 लाई 100 ml N/10 नै चाहियो, तर छैन, कम छ। यसको मतलब यो हो लिमिटिङ। साल्ट कति बन्छ? यति मात्रै साल्ट बन्छ। मतलब जसले यो बुझिहाल्छ उसले डाइरेक्ट लेख्न सक्छ एक लाइन के 75 ml NaCl इज फर्म, डाइरेक्ट लेख्न पायो। यो भनेको V1 है, यो हो V1 75 ml N/10 यो भनेको के हो? N1 साल्ट इज फर्म। यो ल्याङ्ग्वेज किन लेखेको? बुझ्नलाई हेर। यो बुझ्यो भने यो ल्याङ्ग्वेजको काम छैन, आउट। यो जसलाई यो बुद्धि छ त्यो विद्यार्थीले डाइरेक्ट एक लाइन यो लेख्न सक्छ। यो नबुझ्ने कोही छ भने भन। यो बुझ्या छ भन। यहाँसम्म बुझ्या छ? क्रिजल पनेरु गरम भनेको थियो। क्वेशनमा एम हो,
यो एमलाई हामीले लगेको एनमा कसले सोध्छ क्वेसनमा एम हो के हो द्याट लाट अब एम एनमै घुमिरहेको छ अहिलेसम्म क्वेसनमा छ एम निकाल्नु छ एम त्यसैले एमलाई एनमा लगेको किन हेर्छ नि एसिडिटी कति छ वहाँ रूपेन्द्रले भनेको छ क्रिस्टल क्लियर छ ओके रिजल्ट पनि बुझ्यो ल अब सिद्धियो अब हेर त यो v1 यो n1 v2 कति हुन्छ 100 मा 75 मिसाएपछि के हुन्छ 175 यो भयो v2 अनि n2 फिनिश क्याल्कुलेटर चला n2 बराबर क्या होला 0.042 n तो यसको नाम के हुन्छ विथ रेस्पेक्ट टु साल्ट यो हो आन्सर बुझ्यो तर विद्यार्थीले के गर्छ रे तर विद्यार्थीले के गर्छ विद्यार्थीले यसरी गर्छ 100 बाट 75 खायो यो हो रियल तर विद्यार्थीले गर्ने यसरी विद्यार्थीले यसरी लेख्छ 25 ml and by 10 यो भइहाल्छ HCl is left यो भनेको पनि v1 यो भनेको पनि n1 यो बुझ्यो भने यो ल्याङ्ग्वेजको काम छैन फाइनल भ्यालु 175 ml n2 वाट यसलाई क्याल्कुलेटर चलाउने हो भने n2 बराबर कति आउँछ 0.014 n यसको नाम के हुन्छ विथ रेस्पेक्ट टु HCl विद्यार्थीले यसरी पढेको हुन्छ कलेजमा क्वेशन बुझ्न चाहदैन के को रेस्पेक्टमा सोधेको त 95% ले यही आन्सर निकाल्छ ए तर हुनु पर्ने सी मैले यो बुद्धि पनि दिए विद्यार्थीले के गर्छ त्यो बुद्धि दिए लोरफ गर्नलाई यो बुद्धि चाहियो अब मैले मेट्नु पर्छ फास्ट सारा चारो गर त दुर्गेशले भनेको छ इजी नै छ अलि कन्सेप्ट चाहिन्छ एकदम ठीक भने तिमीले जसको कन्सेप्ट क्लियर छ अहिले पनि भन्छु केही बिग्रेको छैन 11 क्लास 12 क्लास जे छ नि अहिले 12 को जाँच दिन्छौ नि 12 को तयारी गरिरा होला नि बुझेर पढे के बुझेर घोक्ने कुरालाई घोक्ने बुझ्ने कुरालाई बुझ्ने हो आशिष कार्कीले लेख्यो यस्तो यस्तो क्वेशनको नाम के हो सिम्पली द बेस्ट क्वेशन जाँचमा आउने नि यस्तै हो अगाडि बढाऊ ल एउटा क्वेशन हाल्दिन्छु है ट्राई गर अब यो जो लेखिरहेको छु प्लस 2 लाई त चाहिँदैन है पिए को बुकमा छ नयाँ कुरा हो के लेख हेडिङ को नाम भोल्युम स्ट्रेंथ of H2O2 solution लेखो when the volume strength of H2O2 solution is 10 then it means 1 liter of H2O2 solution on decomposition gives 10 liters of O2 gas at MTP. यो लाइन बुझ्यो कि क्वेशन नंबर 1 आयो म बुझाउन प्रयास गर्छु फास्ट गर त एक्सप्लेन गरौँ ल पढेर अब हेर फेरि छ के मैले बच्चा क्लास भन्नाले कति 7 8 को कुरा हो बोर्डिङ स्कुलमा गभर्नमेन्ट स्कुल होला त 9 क्लास को कुरा हो ल्याब प्रिपरेसन अफ अक्सिजन ल्याब प्रिपरेसन अफ अक्सिजन दुई तरिकाले हुन्छ नम्बर 1 बाइ युजिङ हिट अर्को के हो विदाउट युजिङ हिट
बाई युजिङ हिट के हो भन त पोटासियम क्लोराइड KClO3 लाई MnO2 को प्रेजेन्समा हिट गर्यो भने KCl प्लस O2 बन्छ विदाउट युजिङ हिट के हो यहाँ H2O2 H2O2 लिक्विडमा हुन्छ त्यसमा हामीले MnO2 हाल्यो भने आफै अक्सिजन निस्किन थाल्छ त मान यो बोतल छ कसको H2O2 को यहाँ के लेखेको छ बोतलको माथि के लेखेको छ यसरी भोल्युम स्ट्रेन्थ है 10 बोतलको माथि यसरी लेखेको छ भोल्युम स्ट्रेन्थ 10 यो स्पेशल कुरा हो H2O2 को लागि डिटेल भन्नुला नेक्स्ट क्लासमा पढेर आउनुलाई अलिकता लेखिदिएको पढेर आउनु अनि नेक्स्ट क्लासमा यो जुन बाँकी रहन्छ त्यो सिकाउँछु र pH सुरु गर्छु र बुझ्यौ pH एन्ड pH स्केल हेर्नु होला कसरी हामी डाइरेक्ट आन्सर निकाल्दिन्छौँ पढेर आउनु होमवर्क दिनु त भोल्युम स्ट्रेन्थ 10 लेखेको त्यसको अर्थ के भयो थाहा छ 1 लिटर H2O2 लिने हो भने त्यसलाई डिकम्पोज हुन दिने हो भने त्यसबाट आउने जुन अक्सिजन ग्यास हुन्छ त्यसको भोल्युम हुन्छ कति 10 लिटर O2 ग्यास यसको अर्थ के भयो मान अर्को बोतलमा यदि भोल्युम स्ट्रेन्थ 11.2 लेखेको छ यसको अर्थ के भयो 1 लिटर H2O2 सल्युसन लाई डिकम्पोज हुन दिने हो भने 11.2 लिटर O2 ग्यास एट एनटीपी दिन्छ त्यो अर्थ हो यो दुई लाइनको यो दुई लाइन लेखेको बुझ्यो त्यो भन पहिला यो दुई लाइन लेखेको बुझ्या हो बुझ्यो अब बुझ्यो भने कोशिश गर त एउटा क्वेशन दिउँ the volume strength of H2O2 solution is 11.2 then its normal strength volume strength of H2O2 solution is 11.2 then its normal strength becomes options are 1.5 N 1.75 N 2.0 N 2.25 N ल फास्ट गर त म अर्को क्लासमा जानु पर्छ रेकर्ड लेखौं कति पढाइयो ल यसको करेक्ट आन्सर हुन्छ सी अब थाहा छ बुझ्या छ राम्रो छैन भने पढेर आउनु होला र नेक्स्ट क्लासमा हामी बुझ्या छैन भने यो गर्दिनु पर्छ र त्यसपछि हामीले के सिकाउँछौं pH एन्ड pH स्केल पढेर आउनु होला भने होमवर्क दिदै टुडे इज दिस मच थ्यांक्स बाय टेक केयर